सुरक्षा निकायमा जागिर खानको लागि तालिम दिने देशकै एकमात्र संस्था नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सम्पूर्ण अप्राविधिक तथा प्राविधिक पदहरूका लागि फिजिकल लोक सेवा आयोगले लिने परीक्षा व्यक्तित्व विकास सँगै अन्तर्वार्ताको लागि अनुभवी प्रशिक्षकहरूद्वारा विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। विगतका वर्षहरूमा उत्कृष्ट नतिजा सहित हजारौं युवाहरूलाई जागिर खुवाउन सफल। सम्पर्क डिफेन्स करियर एकाडेमी थापाथली काठमाडौँ।